आज काउलीको पुलाउको रेसिपी बनाउन लागेको ल। यसमा अब यो घोट्ने हैन, यसलाई अझ ठुलो लिएर भयो। यसलाई हामीले सबै काउलीलाई चाहिँ घोटेर पुलाउको लागि तयारी गर्ने। अब हामीले प्याज पनि यसरी नै गर्ने। प्याज पनि मसिनो गरेर र काउली राइसलाई पनि हामीले मिक्सचरमा गरे अति सजिलो हुन्छ। यो हामीले यसरी मसिनो गरेर हामी गर्छौँ। हजुरहरूले यो चाहिँ मिक्सरमा गर्नु भए पनि हुन्छ र घरमा हामीले चाहिँ आफ्नो घरमा भएको यो हामीले यस्तो किसिमको पनि पाउँछ बजारमा। यस्तो किसिमको ल्याएर हामीले कोरेर गरे पनि हुन्छ र हामीले मिक्सरमा युज गरे पनि हुन्छ। आज चाहिँ मैले यो काउली पुलाउको लागि यता रेसिपीहरू सबै तयार पारेको छु र मैले अब सुरु गर्न लागेको छु। आज चाहिँ मैले काउलीफ्लावरको राइस पुलाउ बनाउन लागिरहेको छु। यसमा चाहिँ मैले घिउ, प्याजको धुलो, नुन, हरियो खुर्सानी काटेर मसिनो गरेर अनि धनियाँको मसिनो गरेर राखेको छु। यो जिराको धुलो, यो चाहिँ मटर कोसाहरू निकालेर मैले तयार पारेको छु। अब चाहिँ मैले यो नरिवलको तेल युज गर्न लाग्छु। आज चाहिँ हजुरहरूले घिउ, तेल जेमा भए पनि आफूलाई उपयुक्त जे तेल हुन्छ त्यही युज गर्नुभयो हुन्छ। मैले आज चाहिँ यो नरिवलको तेलमा युज गरेर राख्न लागेको छु। नरिवलको तेल यसरी पहिला राख्ने। यसलाई सबभन्दा पहिला हामीले अब प्याजको धुलो राख्ने। प्याजको धुलोलाई बिस्तारै अलिकता काटेर मिलिनु पर्छ। प्याजको धुलोलाई अलिकता पुऱ्याएपछि हामीले अब प्याजको धुलो हामीले यो प्याजको धुलोलाई पहिला सुरुमा राख्छौँ र त्यसपछि हामीले यो काउली धुलोलाई यो पेस्टलाई हामीले पेस्ट भन्नाले धेरै पेस्ट पनि होइन, ठिक्कको हामीले राख्दैछौँ। यसलाई हामीले अलिकता यसमा अलिकता भुटेर राख्छौँ। तेल, घिउ हामीलाई कुन चाहिँ यो हुन्छ त्यसमा हामीले एकछिनसम्म पकाउँछौँ। र यसमा हामीले नुन पनि राखिदिन्छौँ, यो मसला पनि राखिदिन्छौँ। बिस्तारै यसलाई चलाउँदै बिस्तारै पकाउनु पर्छ। यसमा मटर खोसा राखौँ। लगभग हामीले पकाउन सकियो, पाक्यो पनि। र यसमा हामी सबै मिक्स गर्ने, धनियाँ, मटर खोसा सबै मिक्स गरेर बिस्तारै चलाउनु। लगभग यो पाक्यो भने हजुरहरूले मेरो यो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद। काउलीको पुलाउ अब चाहिँ तयारी भयो।